www.palpalkokhabar.com नमस्कार, जलजला खबरको स्थानीय विशेष कार्यक्रममा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता नीलमोली। दर्शकवृन्द, आजको यस कार्यक्रममा हामीले दाङको घोराईमा आइएमई लाइफ इन्सुरेन्सले गरेको सम्मान कार्यक्रमको बारेमा चर्चा गर्दैछौँ। यही विषयमा कुराकानी गर्न आज हामीसँग उपस्थित हुनुहुन्छ प्रदेश नम्बर 5 का प्रमुख एमलाल न्युपाने। अब जाउँ उहाँसँगको कुराकानीतर्फ। यहाँको परिचय। नमस्कार, मेरो नाम यमलाल न्युपाने। म यो आइएमई लाइफ इन्सुरेन्स प्रदेश नम्बर 5 प्रमुख रूपमा कार्यरत छु। अहिले केका लागि दाङ आउनुभएको छ, के हो यो? आज दाङमा हाम्रो यो आइएमई लाइफ इन्सुरेन्स घोराई शाखाले अभिकर्ता अभिमुखीकरण तालिम तथा सम्मान कार्यक्रमको आयोजना गरेको थियो। त्यो कार्यक्रममा सहभागी हुन आएको। के गर्नुभयो यहाँ, के भयो आज कार्यक्रम? आज विशेष त हाम्रो हिजो 2075 साल भदौ 1 गते कम्पनीको वार्षिक उत्सव हो। कम्पनी सञ्चालनको 1 आर्थिक वर्ष पुरा भएको मिति हो। कम्पनीको वार्षिक उत्सवको साथसाथै आज यहाँ गत आर्थिक वर्ष 2074-75 जति पनि अभिकर्ताहरूले आफूले काम गरेका छन् आफ्नो क्षेत्रबाट, उनीहरूले आफ्नो कतिपय अभिकर्ताहरूले आफ्नो व्यावसायिक लक्ष्य हासिल गरेका छन्, तिनीमध्येबाट उत्कृष्ट अभिकर्ता तथा यस कम्पनीलाई माया गरेर आफ्नो जीवन बिमा गर्नुहुने बिमितहरूलाई चाहिँ सम्मान कार्यक्रम गर्नको लागि म यस कार्यक्रममा उपस्थित भएको छु। तपाईँ प्रमुख अतिथिको भूमिकामा दाङको यो कार्यक्रममा भइरहँदा बढीमा कतिसम्मको कारोबार गरेका अभिकर्ताहरूलाई पाउनुभयो, के छ? यसमा हाम्रो सम्मान कार्यक्रममा टिमतर्फ आफ्नो आफू तथा आफू मातहतका चाहिँ अभिकर्ताबाट प्रथम बिमा शुल्क बापतको रकममध्ये 20 लाखभन्दा बढी चाहिँ व्यवसाय प्रदान गर्ने, यस शाखामा प्रदान गर्ने अभिकर्ताहरूलाई सम्मानित गरिएको छ। यसका साथै आफ्नो सेल्फ कोड भनेको व्यक्तिगत व्यवसायको आधारमा प्रथम बिमा शुल्क 10 लाखभन्दा बढी दिने अभिकर्ताहरूलाई सम्मान गरिएको थियो। यो त एउटा व्यवसाय बिजनेस नै हो, तर यस बापत सर्वसाधारणहरूले पाउने आउटपुट अथवा के छ, समाज सेवामा लगाउने यहाँहरूको कुनै खालको त्यस्तो पोलिसी छ, के छ? हाम्रो विशेष त समाज सेवामा भन्दा अब जीवन बिमा भनेको आफैमा पनि सम्पूर्ण सबैमा अपरिहार्य चिज हो। जीवन बिमा गरेपछि के हुन्छ त भन्दा, यसको बिमा गरेर के विशेषता हुन्छ भने, कुनै पनि व्यक्तिले जीवन बिमा गर्यो ऊ परिवारको आर्थिक भार थान्ने मूली मान्छे थियो। उसको चाहिँ कुनै पनि मितिमा दुर्घटनाले, कालगतिले अथवा अपाङ्ग अशक्त भयो, त्यस्तो अवस्थामा के छ त भन्दा बिमा कम्पनीको प्रावधान, त्यो बिमितले जति बराबरको बिमा गरेको थियो उसको परिवारलाई उसको एब्सेन्टमा, उसको अनुपस्थितिमा परिवारको बाँकी सदस्य जसलाई उसले हकवाला राखेको हुन्छ उसलाई चाहिँ बिमाङ्ग र बोनस रकम भुक्तानी दिएर बिमा कम्पनीले आर्थिक भार चाहिँ आफूले लिएको हुन्छ। तपाईँ यस बिमा कम्पनीको प्रदेश नम्बर 5 को प्रमुखको हैसियतले सर्वसाधारण बिमा सम्बन्धी केही नबुझेका मान्छेहरूका लागि के भन्न चाहनुहुन्छ? विशेष त अझै पनि जनमानसमा नेपालको आँकडा हेर्दा बिमाको पहुँच पुगिसकेको छैन। नेपालको टोटल पपुलेसनको 10% हारहारी मात्रै बिमा भएको छ। अझै पनि ग्रामीण भेगमा अब ग्रामीण भेगहरूमा जुन सामान्य जीवनयापन गर्ने मानिसहरू छन् उनीहरूमा जीवन बिमा पुगेको छैन। उनीहरूलाई चाहिँ जीवन बिमामा ल्याउनको लागि अब हामीले विशेष खालको प्रावधान पनि गरेको छौँ। हामी गाउँ गाउँमा चाहिँ गएर हामीले एजेन्सीहरू विस्तार गर्ने, उनीहरूलाई चाहिँ तालिम दिने, प्रशिक्षण दिने, त्यसपछि जीवन बिमाको विशेषताहरूको बारेमा, पोलिसीहरूको बारेमा चाहिँ जनचेतना फैलाउने काम गरिराखेको छौँ। त्यसै गरी लघु बिमा भन्ने अहिले बिमा समितिले पनि नयाँ ल्याएको छ, प्रावधान राखेको छ, सबै कम्पनीहरूले अनिवार्य गर्नुपर्ने भन्ने, त्यो लघु बिमा
भनेको कस्तो हो त भन्दा त्यो न्यूनतम एकदम थोरै दरमा त्यो बिमा गर्न सकिने हो. अब त्यो सामान्य जोसुकै किसानको परिवारले सामान्य परिवारले पनि त्यो बिमामा पहुँच होस् भन्ने हिसाबले कम्पनीले लघु बिमा पनि सञ्चालनमा ल्याएको छ. यसै गरी हामीसँग उपस्थित हुनुहुन्छ आइएमई लाइफ इन्सुरेन्स दाङ शाखाका प्रमुख दिपेन्द्र रावत. जलजला अनलाइन टेलिभिजनको स्थानीय विशेष कार्यक्रममा यहाँलाई स्वागत छ सर. धन्यवाद. यहाँको परिचय? म दिपेन्द्र रावत, आइएमई लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड घराई शाखा को शाखा प्रमुख. दिपेन्द्र सर, यहाँ शाखा प्रमुख भइसकेपछि यस कम्पनीमा हिजोको भन्दा के फरक चिज ल्याउनु भयो? खास गरी आइएमई लाइफ इन्सुरेन्सको स्थापना सँगसँगै म यस कम्पनीमा आएँ र हामीले हिजोको भन्दा फरक, हामीले यस आइएमई लाइफ इन्सुरेन्सको स्थापना कालमा कम्पनीले हामीलाई प्रदान गरेका, कम्पनीले ल्याएका प्रोडक्टहरू अत्यन्तै राम्रोसँग हामीले मार्केटमा बिक्री गऱ्यौँ. सम्भवतः आइएमई लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको नेपालकै सन्दर्भमा हामीले राम्रो बिजनेस सफल गऱ्यौँ र सम्पूर्ण बिमितहरूको लागि हामीले सुरक्षित गर्ने एउटा अवसर पायौँ. त्यो हाम्रो एउटा अवसरको कुरा थियो. जस्तो भन्नाले के प्रोडक्ट बजारमा लैजानु भयो जनताको माझमा? आइएमई लाइफ इन्सुरेन्सले खास गरी बच्चाको सन्दर्भमा दुईवटा प्रोडक्टहरू छ. त्यसै गरी मनी ब्याक प्लान भन्छ, जो अग्रिम भुक्तानी तथा सावधिक जीवन बिमा, त्यसै गरी आजीवन जीवन बिमा, यी सम्पूर्ण जुन कम्पनीका प्रोडक्टहरू छन् ती प्रोडक्टहरू हामीले सम्पूर्ण बिमितहरूका लग्यौँ. बिमितहरूलाई त्यसको बारेमा अवेरनेस गऱ्यौँ, इन्सुरेन्सको बारेमा उहाँलाई अवेरनेस गऱ्यौँ, उहाँलाई बुझायौँ, कम्पनीको बिमको बारेमा बुझायौँ र जसको परिणाम हामीले सबै बिमितहरूले हामीलाई पत्याउनु भयो, आइएमई लाइफ इन्सुरेन्सलाई पत्याउनु भयो र हामी सम्भवतः सबै प्रोडक्टहरू मार्केटमा हामीले अहिले लन्च गरिरहेका छौँ र बिजनेस लिइरहेका छौँ, हामी अगाडि बढिरहेका छौँ. अन्तमा यो बिमा भने के हो, बिमाको बारेमा केही जानकारी नभएका सर्वसाधारणहरूले बिमा गर्नलाई के प्रेरणा दिनुहुन्छ, के भन्न चाहनुहुन्छ अन्त? जीवन बिमा एउटा करार हो, आर्थिक समृद्धिको एउटा पाटो हो. खास गरी जीवन बिमा गर्नु भनेको एउटा बुढेसकालको एउटा सहारा हो, केटाकेटीको सन्दर्भमा एउटा शिक्षा दीक्षाको एउटा चाहिँ वृक्ष रोपण हो र थोरै लगानी गरेर एकमुष्ट रकम लिन सकिने, हामी अत्यन्तै न्यूनभन्दा न्यून आय आर्जन भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूदेखि लिएर अत्यधिक कारोबारहरू गरेका व्यापार व्यवसायी तथा उद्योगपति व्यापारी बुद्धिजी सम्पूर्ण क्षेत्रका व्यक्तित्वहरूले बिमा गर्नुपर्छ. यसको महत्त्व हामी कम्पनीहरूले पनि बुझाउन सक्नुपर्छ. बिमा गर्नु भनेको आर्थिक समृद्धि जोखिम वहनको एउटा महत्त्वपूर्ण पाटो हो. आफू र आफ्नो परिवारको लागि एउटा आफू सुरक्षित हुनु र आर्थिक हिसाबले समृद्धिको एउटा चाहिँ जग निर्माण गर्नु बिमाको मैले त्यसरी लिएको छु. समय र सूचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिपेन्द्र सर. जलजला अनलाइन खबरलाई पनि हाम्रो मेरो व्यक्तिगत तर्फबाट र आइएमई लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड घोराई शाखाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु. यसको जुन इन्सुरेन्सको बारेमा दुई शब्द राख्ने जुन अवसर दिनुभयो, हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद. यसै गरी हामीसँग उपस्थित हुनुहुन्छ आइएमई लाइफ इन्सुरेन्समा दाङमा सबैभन्दा बढी कारोबार गर्ने माधव भण्डारी, जसले एक वर्षमा 1,66,00,000 कारोबार गर्नुभएको छ. अब जाउँ उहाँसँगको कुराकानीतर्फ. यहाँको परिचय? मेरो नाम माधव भण्डारी, घर चाहिँ मेरो गुल्मी, हाल चाहिँ दाङ. तपाईँ त निकै पटक मानित भएको देखियो, यो के हो, कसरी यति धेरै ठुलो धनराशि, मतलब यति ठुलो कारोबार गर्न सफल हुनुभयो, के हो यसको राज के छ?
यसमा मेरो बुझाइमा मैले के मान्छु भने आफूलाई इन्सुरेन्स सम्बन्धी इन्सुरेन्स सेक्टरमा लागेको मान्छेलाई इन्सुरेन्स सम्बन्धी सम्पूर्ण विषयवस्तुको नलेज हुनुपर्छ। त्यो नलेज आफूले राम्रोसँग अध्ययन गर्यो भने हामीले निरन्तर रूपमा हामीले बिमितहरूको लिस्ट बनाएर बिमितलाई फलोअप गर्न सक्यो भने यो सोसियल काम मान्छु मैले राम्रोसँग बिमितलाई बुझाउन सक्यो भने यसमा कुनै दुविधा चाहिँ छैन। बिमितको मजाले मन जितेर राम्रोसँग इन्सुरेन्स सेक्टरमा सफल हुन सकिन्छ। कति वर्ष भयो तपाईँले यो सेक्टरमा आएको काम गर्न? म विगत 6 वर्षदेखि यो इन्सुरेन्स सेक्टरमा प्रवेश गरेको र म इन्सुरेन्स सेक्टरमा प्रवेश गरेदेखि कहिले पनि दोस्रो भन्ने भएको छैन सर। यो वर्ष कारोबार कतिको गर्नु? 1,66,00,000मा सम्बन्धी नबुझेका मान्छेहरूलाई के भन्न चाहनुहुन्छ यहाँले? बिमासँग मान्छेलाई बिमा के हो भन्ने कुरो धेरै पनि अभिज्ञ साथीहरूलाई पनि धेरै थाहा छैन, बिमितहरूलाई पनि बिमा के हो भन्दा कन्सेप्ट के छ भने बिमा मरे पछाडि पाइने हो भन्ने मात्रै कन्सेप्ट छ। र अर्को कुरा के छ भने बिमा गराइसकेपछि बिमा गरेको मान्छे मऱ्यो भने सपोज 1,00,000को बिमा गराएको मान्छेले 2,00,000 रुपियाँ पाउँछ भन्ने कन्सेप्ट छ, तर बिमामा त्यो होइन। बिमाको धेरै फाइदाहरू छ। यदि हामीले बिमाको सम्पूर्ण फाइदाहरू राम्रोसँग क्लाइन्टलाई बुझाउन सक्यो भने बिमा सजिलै गराउन सकिन्छ। बिमा कुनै गाह्रो छैन, पर पर्सन पर हेड आवश्यक चाहिँ चिज हो होइन, आवश्यक चिज छ। बिमा राम्रोसँग बुझाउन सक्यो भने इजिली बिमा चाहिँ गराउन सकिन्छ। सूचनाका लागि धेरै धेरै धन्यवाद सर। हस् धन्यवाद। दर्शकवृन्द, आजको यस कार्यक्रममा हामीले नेपाल लाइफ इन्सुरेन्सले दाङ जिल्लामा गरेको सम्मान कार्यक्रमको बारेमा चर्चा गऱ्यौँ। अरू पनि यस्तै कार्यक्रमको लागि हाम्रो जलजला खबरको युट्युब च्यानल लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै क्यामेरा पर्सन वर्षा छेत्रीका साथ म नीलम ओलीले पनि आज्ञा दिनुहोस्। हस्त नमस्कार।